हेलो साथीहरू, एक्सेल ट्युटोरियलमा यहाँलाई स्वागत छ। यदि तपाईँहरू मसँग अभ्यास गर्न चाहनुहुन्छ भने तल दिएको लिङ्कमा क्लिक गरी यो फाइल डाउनलोड गरी सँगै अगाडि बढ्न सक्नुहुनेछ। यस यस एपिसोडभन्दा अगाडि हामीले बेसिक फर्मुलाहरू र एब्सोल्युट र रिलेटिभ सेल डिफरेन्सको बारेमा सिकेको थियौँ। यस टेबलमा हजुरहरूले हेर्नुहुनेछ भने आइटम क्याटेगोरी भयो, आइटम टाइप, आइटम, करेन्ट कस्ट, इन्भेन्ट्री र फाइनल कस्टहरू छ। फाइनल कस्टमा यहाँनिर फर्मुला राखेको छ, जसले फर्मुला ट्याबमा हेरौँ, यसमा F2 भनेको इन्भेन्ट्री र E2 भनेको करेन्ट कस्टको मल्टिप्लिकेसन गरी यहाँ राखेको छ। अब एकछिनलाई मानौँ हामीलाई फाइनल कस्ट निकाल्नु पर्नेछ। यो सबैको फाइनल कस्ट। फाइनल कस्ट सिम्पल तरिकाले एउटा कुरा अर्को कुरा हामीलाई सधैँ इक्वल टु राख्नुपर्छ भन्ने पनि छैन, प्लस राखेर पनि गर्न सकिन्छ। जस्तै यो प्लस एउटा छोटो एरियामा 26 यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, इक्वल टु एक्सेलले आफैले राख्ने दिनेछ। ल अगाडि बढौँ। यो प्लस यो प्लस यो हुँदै हुँदै यसरी हामी कति छ सबैलाई हामीले यसरी जोड्न सक्छौँ। यो त यदि फाइनल कस्ट टोटल निकाल्ने हो भने। तर यसरी दुई तीनवटा रोमा भएको डाटालाई जोड्न भनेको बेग्लै कुरा, र यदि त्यही कुरा हाम्रो 25, 26 या 100, 150 त्योभन्दा बढी डाटा छ भने हामीलाई एकदम बढी टाइम लाग्नेछ। तर चिन्ता नगर्नुहोस्, एक्सेलले त्यसलाई इनबिल्ट फङ्सनहरू पनि दिएको छ। इनबिल्ट फङ्सन भनेको सेट अफ फर्मुला, प्रिडिफाइन्ड फर्मुलाजहरू हो। जस्तै यदि हामीलाई यो फाइनल कस्ट एकैचोटि निकाल्नु छ भने यहाँ राखौँ, इक्वल टु गरौँ सम ट्याब हान्दाखेरि अब नम्बर 1 नम्बर 2 1 2 गर्न पनि सकियो, अथवा यहाँ राखेर कन्ट्रोल सिफ्ट डन आएर सबै सेलेक्ट गरेर ब्राकेट क्लोज गरी यहाँ हेर्नुहोस् होला, मैले ब्राकेट क्लोज गरेँ र इन्टर हाने। यसले सबै हामीलाई टोटल यहाँ सबैमा एकैचोटि दियो। यहाँ एउटा कुरा ध्यान दिनु साथीहरू, यदि तपाईँहरूले कुनै लामो फर्मुला यसरी सबै सेलेक्ट गरेर माथि फेरि जानु छ भने सिफ्ट इन्टर थिचेर सिधै त्यहाँ अघिको ठाउँमा पुग्न सक्नुहुनेछ। सिफ्ट इन्टर। यदि हजुरहरूलाई फर्मुला टाइपमा थाहा छैन भने पनि केही चिन्ता छैन। हाम्रो यो फर्मुलाभित्र फङ्सन लाइब्रेरीभित्र अटो समले हजुरको त्यही काम गर्नेछ। एक्जाम्पल टोटल राखौँ, अटो सममा क्लिक गर्ने बित्तिकै सबै त्योभन्दा माथिको रेन्ज, ठ्याक्क अघिकै लिएको रेन्ज आयो। इन्टर गर्दा 589.9795 त्यही डाटाहरू आयो। यसलाई हामीले सर्टकट तरिकाले अल्ट इक्वल टु प्लस ब्याक स्पेस भएको साथै इक्वल टु गरेर पनि गर्न सक्नेछौँ। यो त भयो हाम्रो समको इनबिल्ट फङ्सनकोहरूमा बारेमा। अटो सम भित्र एभरेज पनि छ, काउन्ट नम्बर छ, म्याक्स छ, मिन छ भन्नाले यदि हामीलाई यो टोटल कस्टको फाइनल कस्टको सबै डाटाहरूको एभरेज कति छ भनेर निकाल्नु पर्यो भने त्यो पनि हामी सजिलै यहाँबाट निकाल्न सक्नेछौँ। यहाँ एभरेज गर्यो इन्टु 24.46, अथवा यसैलाई टाइप गरेर एबिआर एभरेज गरेर ट्याब हानेर सबै सेलुलर यसरी पनि एभरेज निकाल्न सक्नेछौँ। एउटा अलिकति कम्प्लेक्स कुरो, यहाँ हामीले आइटम क्याटेगोरीमा डिफ्रेन्सिएटर फ्लोर, आइसिङ, मिक्स, स्प्रिङ्कल्स र टपिङहरू छ। एकछिनलाई भनौँ हामीलाई फ्लोरको मात्र फाइनल कस्ट कति छ, आइसिङको मात्र फाइनल कस्ट कति छ र स्प्रिङ्कलको मात्र फाइनल कस्ट कति छ भनेर निकाल्न पर्ने भयो। यसलाई सबैलाई कपी गरेर यता पेस्ट हालौँ र योभन्दा अगाडि हामीले रिमुभ डुप्लिकेट्समा सिके जस्तै सबैलाई सेलेक्ट गरेर डेटामा गरेर रिमुभ डुप्लिकेट गरौँ।
डाटा कन्सोलिडेसनबाट पनि हजुरहरूले गर्न सक्नुहुनेछ। यदि हजुरले डाटा कन्सोलिडेसन नगरिकन फर्मुलाबाट गर्नुपर्ने छ भने यसमा राखेर इक्वल्स टु अथवा प्लस सम इफ भनेको एड्स द सेल स्पेसिफाई गिभन कन्डिसन अर क्राइटेरिया। हाम्रो स्पेसिफिक कन्डिसन र क्राइटेरियाले गर्दाखेरि हाम्रो जोड्नेछ, जसमा हाम्रो फ्लोरमा त जोडिनु पर्यो, आइसिङको एक ठाउँमा जोडिनु पर्यो, मिक्सहरू एक ठाउँमा जोडिनु पर्यो। ट्याबा नाम रेन्ज, यो रेन्ज भनेको समीपको यो रेन्ज भनेको हाम्रो क्राइटेरियाको रेन्ज हो, जुन चाहिँ हाम्रो A2 देखि तल छ। कन्ट्रोल सिफ्ट डाउन एरो। र साथीहरु कस्तो यस्तो फर्मुला हाल्दाखेरि सधैँ यसलाई एब्सोल्युट रिफरेन्स लिनुपर्ने हुन्छ। एब्सोल्युट रिफरेन्सको लागि F थिचौँ, डलर साइन आउँछ, आयो, त्यो भनेको हाम्रो रिफरेन्स एब्सोल्युट भयो, कमा हाम्रो रेन्ज भनेको फ्लोर, फ्लोरलाई हामीले क्लिक गर्यौं। अब यसमा पनि अहिले एब्सोल्युट रिफरेन्स लियो र एब्सोल्युट रिफरेन्स नलिँदा के हुन्छ हामी अहिले एकछिनमा चर्चा गर्नेछौँ। एब्सोल्युट रिफरेन्स लिएर गरौँ। सम रेन्ज भनेको हाम्रो जोड्नु पर्ने यो फाइनल कस्ट, सिफ्ट कन्ट्रोल डाउन, यसलाई पनि एब्सोल्युट रिफरेन्स दियो र ब्र्याकेट क्लोज गरौँ। 127 आयो। यो हो कि हैन त एकचोटि म्यानुअली चेक गरी हेरौँ। प्लस यो प्लस फ्लोरको हाम्रो टोटल फाइनल कस्ट 127.4 छ, जुन हामीलाई यो समी फर्मुलाले पनि सजिलैसँग दियो। यदि हामीले यसलाई तल कपी गर्यो भने त्यसको लागि यहाँ दुईटा आएछ, यो सायद स्पेलिङ अलिकति इरर भएको कारणले गर्दा यसलाई हटाउँ, यसलाई स्प्रिङकल हटाउँ, यसलाई कपी गरेर यहाँ राखौँ। यसमा राखेर यसलाई कपी गरेर तल पेस्ट पनि हाल्न सक्नुहुनेछ, अथवा यसलाई हाइलाइट गरेर यहाँ छेउमा राखेर प्लस आएपछि डबल क्लिक, सबै आयो। अब तपाईले यहाँ ध्यान दिन सक्छ, फ्लोरको पनि त्यति नै आयो, आइसिङको पनि त्यति नै आयो, सबै इनफ्याक्ट सबैको त्यति नै आयो। यो कारण किन भनेर हेर्नलाई फर्मुलामा गएर ट्रेस डिपेन्डेन्ट, यसले फ्लोरको यो हेर्यो र यहाँ डट यसलाई हेर्यो, यसले कसलाई हेर्यो त, साथै यसले पनि आइसिङलाई हेर्नु छोड्दा यसलाई नै फ्लोर हेर्यो। यसको कारण किनभने अघि जुन हामीले रेन्ज दिएथ्यौँ क्राइटेरिया यो बिचको, यसलाई हामीले एब्सोल्युट रिफरेन्स गरेको कारणले, यदि यसलाई हामीले रिलेटिभ बनाउने हो भने त्यसको लागि डलर साइन हटाऊ, और अथवा बिचमा राखेर F4 फेरि F4 थिचौँ, और यहाँ डलर के को अगाडि हरायो, 2 को अगाडि छ, यसलाई फेरि राखौँ, के को अगाडि आयो, फेरि F4 सित एब्सोल्युट रिफरेन्स बनायो भने ओके, यहाँ समथिङ एरर आयो, एकछिन लामो, यसलाई सबै डिलिट हाल्नु, फेरि टाइप हाल्नु, सम इफ रेन्ज भनेको हाम्रो यो भइहाल्यो, सम इफ यहाँ राखौँ, सुरुमा टाइप हाल्नु इक्वल टु सम इफ, ब्र्याकेट ओपन गरौँ, यहाँदेखि यहाँसम्म एब्सोल्युट बनाऊ, कमा क्राइटेरिया चाहिँ हाम्रो आइसिङ हुनु पर्यो र सम रेन्ज हाम्रो यही हुनु पर्यो। यो राखेर यसलाई पनि रिलेटिभ बनाऊँ, सरी एब्सोल्युट बनाऊँ, ब्र्याकेट क्लोज गरेर इन्टर हालौँ, आइसिङका हाम्रो आयो। त्यसै गरी स्प्रिङ्कल्स, टपिङ्स सबैको हाम्रो यसरी आयो। साथीहरु, सम इफलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौँ, जस्तै यहाँ इन्सर्ट फङ्सनमा गएर सम इफ यहाँ आएर बसिरहेको छ, यसलाई क्लिक गरौँ, रेन्ज भनेको हाम्रो त्यही अघि यहाँ क्लिक गरेर यो भइहाल्यो, र यसलाई F4 बनाऊँ, क्राइटेरिया हाम्रो टपिङ्स भयो, यो यसलाई रिलेटिभ नै छोडिदिउँ, र सम रेन्ज
सम रेन्ज भनेको यो, यसलाई यसो गरौँ। ओके साथी, यहाँनिर यसलाई हटाऊ के फर्मुला इन्सर्ट फङ्सनबाट हेर्ने हो भने हामीले K6 सेलेक्ट गरेको थियौँ अघि, सम रेन्ज सेलेक्ट गर्यौँ र यसले हाम्रो त्यही फर्मुला दियो जुन हामीले यहाँ म्यानुअली टाइप गरेको थियौँ। यसरी साथीहरू हजुरहरूले इनबिल्ट फङ्सन युज गरेको सहज तरिकाले सम गर्न सक्नुहुनेछ। बाँकी काउन्ट इफ र इफ क्लजहरू र यसको अरू फङ्सनहरू हामी नेक्स्ट एपिसोडमा क्रमशः चर्चा गर्नेछौँ। यदि तपाईँहरूलाई यो एपिसोड राम्रो लागे कृपया लाइक्स एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।